काठमाडौँमा जारी वाईवाई एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेश आफ्नो पहिलो खेलमै पराजित भएको छ। प्रतिस्पर्धात्मक खेलमा सुदूरपश्चिम प्रदेश प्रदेश नम्बर 2 सँग 2 विकेटले पराजित भएको हो। सुदूरपश्चिमले दिएको 291 रनको लक्ष्य प्रदेश 2 ले 49.1 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। उसको जितमा आदिल अन्सारीले अविश्वसनीय ब्याटिङ गरे। 8 नम्बरमा ब्याटिङमा आएका उनले 43 बलमा 6 छक्का र 7 चौका सहित अभिजित 87 रन बनाए। त्यस्तै अमित यादवले 45 बलमा 2 छक्का र 3 चौकाको सहयोगमा 49 रनको योगदान दिए। युवा अलराउन्डर गुलशन झाले 53 बलमा 4 छक्का र 2 चौका सहित 48 रन बनाए। अमित यादव 49, रोहन विक 23, सन्तोष कार्की 21, आशिष झा 16, कप्तान विवेक यादव 14, संसद मुन्सारी 7 र तृतराज दास 2 रनमा आउट भए। प्रदीप पासवान 9 रनमा अभिजित रहे। बलिङमा सुदूरपश्चिमका शेर मल्ल र नरेन्द्र साउदले 3-3 विकेट लिए। त्यस्तै लोकेश बम र हेमन्त धामीले 1-1 विकेट लिए। यसअघि कृतिपुर स्थित त्रिवे मैदानमा टस हारेर ब्याटिङको मौका पाएको सुदूरपश्चिमले 41.4 ओभरमा सबै विकेट गुमाएर 290 रन बनायो। उसका लागि अर्जुन साउद र लोकेश बमले उत्कृष्ट ब्याटिङ गरे। अर्जुनले 85 बलमा 14 चौका र 5 छक्का सहित 116 रनको पारी खेले। उनी जारी प्रतियोगितामा शतक बनाउने पहिलो ब्याटर हुन्। त्यस्तै लोकेशले 73 बलमा 13 चौका र 1 छक्काको सहयोगमा 81 रन बनाए। नरेश भट्टले 30, वसन्त कार्कीले 27 र गजेन्द्र बोहराले 16 रन बनाए। बलिङमा प्रदेश 2 का प्रदीप पासवानले 3, कप्तान विवेक यादव अजय यादवले 2-2 विकेट, त्यसैगरी आदिल अन्सारी र तृतराज दासले 1-1 विकेट लिए।